हेलो भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ नि है? के छ, प्र्याक्टिस गर्दै हुनुहुन्छ एससीको? कस्तो हुँदैछ प्र्याक्टिस? पढिराख्नु भयो होला नि है? प्रब्लम त आएको छैन होला। प्रब्लम आयो भने पनि हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ। कन्ट्याक्ट नम्बर थाहा छ नि, हाम्रो डिस्क्रिप्सनमा दिएको हुन्छ। कन्ट्याक्ट नम्बरमा भन्दा पनि हुन्छ, होइन भने हामीले नम्बर पनि दिएको छौँ, यही नम्बरमा कल गरेर भन्दा पनि हुन्छ। हामी चाहिँ फेसबुकमा, इन्स्टाग्राममा, युट्युबमा जताततै अभाइलेबल छौँ। हामीलाई मेसेज गर्दा हुन्छ, मेसेज गर्दा हुन्छ। हामीलाई आफ्नो प्रब्लमहरू चाहिँ सेयर गर्दा हुन्छ मजाले, हामी त्यसको चाहिँ सोल्युसन दिनेछौँ। एससीको मात्रै नभएर हामी चाहिँ ग्रेड 6 देखि पिएचडीसम्म हरेक फ्याकल्टी, हरेक लेभल सबैको चाहिँ क्वेसन्सहरूको चाहिँ सोल्युसनहरू तपाईँहरूलाई ट्युटोरियल भिडियो मार्फत दिने प्रयास गर्नेछौँ र दिन्छौँ पनि। ल, यो चाहिँ भइहाल्यो। अब हामी आजको सब्जेक्टतिर जाऊँ है त। हामी के गर्दै थियौँ त? हामी कम्पलसरी म्याथमेटिक्स हेर्दै थियौँ है। कम्पलसरी म्याथमेटिक्स, कम्पलसरी म्याथमेटिक्सको के हेर्दै थियौँ त ल भन्नुहोस् त? यसमा चाहिँ हामीले लास्ट टाइम चाहिँ सर्कलको बारेमा हेरेको थियौँ। सर्कलको मैले चाहिँ थ्योरमहरूको चिटसिट बनाइदिएको थिएँ। अब त्यो चिटसिट त्यो पनि म एकचोटि हल्का रिभ्यू गरिदिन्छु ल, रिभाइज गरिदिन्छु ल। यस्तो लेखेको थिएँ मैले, अनि यसलाई डिस्क्राइब गरेको थिएँ अगाडिको भिडियोमा। छोटो भिडियो थियो। म यसमा चाहिँ के हो भनेर चाहिँ भनिदिन्छु ल। यस्तो यो कुराहरूको बारेमा चाहिँ हामीले हेरेको थियौँ होइन। यसको बारेमा चाहिँ थाहा छैन भने चाहिँ तल डिस्क्रिप्सनमा दिएको हुन्छ, त्यो चेक गर्नु होला। अब चाहिँ हामी आजको कन्टेन्टतिर जाऊँ है। आजको कन्टेन्ट चाहिँ के छ भन्दाखेरि क्वेसनहरूमा चाहिँ यो पुरै चिजहरूलाई कसरी फिट गर्ने, कसरी लगेर चाहिँ क्वेसनहरूको एन्सर दिने बेलामा यो चिजहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने कुरा चाहिँ हेर्छौँ। आज हामी सर्ट क्वेसन एन्सर बेस्ड भएर हेर्नेछौँ। थाहा छ नि कसरी गर्ने भनेर, कसरी सुरु गर्ने भन्दाखेरि पहिला सुरुमा एउटा कपी लिनु पऱ्यो, एउटा पेन लिनु पऱ्यो, अगाडि बुक राख्नु पऱ्यो जहाँ चाहिँ थ्योरमहरू डिस्क्राइब गरेको हुन्छ, भिडियो सुन्नु पऱ्यो, साइडमा पानीको बोतल लिएर बस्नु होला, राम्रो हुन्छ है। अब हामीले जस्तै क्वेसनमा कसरी सोधिन्छ भन्दा एङ्गल पत्ता लगाउने भनेर भनेको हुन्छ कहिले है। सर्ट क्वेसन एन्सरमा प्रायः एङ्गल पत्ता लगाऊ भनेर नै भनेको हुन्छ। जस्तै म एउटा कुनै क्वेसन तपाईँहरूको लागि गरिदिन्छु है त। अब यो एउटा कुनै यस्तो सर्कल दिएको छ, अलि सर्कल भएन है। यस्तो खालको सर्कल दिएको छ अरे, यो चाहिँ सेन्ट्रल पोइन्ट भयो भन्छ। यस्तो बनाएर दिएको छ हामीलाई होइन। अब हाम्रो क्वेसनले भनेअनुसार चाहिँ हाम्रो क्वेसनले चाहिँ के भन्छ भन्दाखेरि यो यहाँनिर x छ भने अनि यसलाई 30 भनिदिन्छ, यसलाई 40 भनिदिन्छ, फाइन्ड x भनेर भनिदिन्छ। अब यो कसरी खोज्ने होला त?
केही दिमाग चल्छ त कहिलेकाहीँ त पुरै ब्ल्याङ्क भइन्छ नि है के गर्ने अब कसरी गर्ने भने जस्तो लाग्छ यस्तो कुराहरुमा चाहिँ हामीले त्यही थ्योरमहरुको युज गर्ने गर्छौं हैन अब थ्योरम मात्रै नभएर यहाँनेर चाहिँ हामीले अर्को ट्रायंगलको लहरु पनि लगाउने गर्छौं फेरि यो डिग्रीको कुरामा ल अब जस्तै सल्भ गर्नु पर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि सुरुमा चाहिँ हेर्नुस् है अब यहाँ चाहिँ कुन चाहिँ पार्टको कुरा आउँछ भन्दाखेरि यो सेन्ट्रल एंगल र इन्स्क्राइब्ड एंगल भन्नेको कुरा गरेको थिएँ नि मैले हिजो हो त्यसकै कुरा त्यसैसँग रिलेटेड भएर यो क्वेशनलाई ट्याकल गर्नुपर्छ जस्तै सेन्ट्रल एंगल भनेको यो बीचको एंगललाई सेन्ट्रल एंगल भनिन्छ र इन्स्क्रिप्ड एंगल भनेको यो सर्कमफेरेन्समा भएको एंगललाई इन्स्क्रिप्ड एंगल भन्छ है अब यो क्वेशनलाई चाहिँ कसरी ट्याकल गर्ने होला त भन्दाखेरि यो सेगमेन्ट छ नि सेगमेन्ट आर्क पनि भन्छ यो एस सेगमेन्ट वाला थ्योरम हेर्नुस् हैन सेगमेन्ट वाला थ्योरमले चाहिँ के भन्छ भन्दाखेरि एउटै सेगमेन्टमा एउटै आर्कमा उभिएर यदि कुनै एंगल एउटा एंगल चाहिँ सेन्ट्रल हुन्छ र त्यही आर्कमा उभिएर अरु कुनै एंगल चाहिँ इन्स्क्राइब अन अ सर्कमफेरेन्स भन्छ भने देन यो इन्स्क्राइब्ड एंगलको चाहिँ ठ्याक्कै डबल हुन्छ यो सेन्ट्रल एंगल भनेर भनेको हुन्छ के हाम्रो थ्योरमले त्यही कुरा इम्प्लिमेन्ट गर्यो भने सकिहाल्छ के यो केही पनि बाँकी छैन अब फेरि गर्न त गर्ने तर यहाँ त यसको त थाहा छैन हामीलाई भ्यालु भन्ने लाग्ला के हो त यहाँ यसको भ्यालु निकाल्नको लागि चाहिँ जस्तै यो थियो नि हाम्रो त्यो बीचको ट्रायंगल भने यहाँनेर यो बीचमा यस्तो टिक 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 गरेको छ नि ल हेर्नुस् है यो भनेको 30 डिग्री छ रे यो 40 डिग्री छ रे ल हेर्नुस् अब यो चाहिँ रेडियस हो है यहाँदेखि यो रेडियस हो यो पनि रेडियस हो त्यसैगरी यो पोइन्टदेखि यहाँ पनि त सर्कमफेरेन्सलाई जोइन त गरेको छ नि त त्यसपछि त्यो पार्ट पनि एंगल त्यो के रे यो भयो भन्छ त यो पनि रेडियस भयो नि त हैन यो रेडियस भनेपछि दिस थिङ इज इक्वल्स टु दिस थिङ इज इक्वल्स टु दिस थिङ दुईटा साइड इक्वल हुने ट्रायंगललाई के भन्छ आइसोसेलेस ट्रायंगल भन्छ है आइसोसेलेस ट्रायंगलमा चाहिँ अब यही आइसोसेलेस ट्रायंगलको दुई चारवटा प्रपर्टी लगाएर चाहिँ हामीले यो ट्याकल गर्नेवाला छौँ है जस्तै अब लेख्नु पर्दाखेरि कसरी लेखिन्छ भन्दा यहाँनेर जस्तै मैले यसलाई ए भने यसलाई बी भने यसलाई सी भने यसलाई डी भने है एबीसीडी भने यहाँनेर हामीले के लेख्न सकिन्छ भन्दाखेरि एसी इज इक्वल्स टु एबी भन्ने कुरा एउटा लेख्न सकिन्छ हैन अनि अब चाहिँ इम्प्लाइज यसले गर्दाखेरि चाहिँ हामीले के भन्न पाइयो इम्प्लाइज ट्रायंगल एंगल CBA CB इज इक्वल्स टु एंगल कति त CAB क्याब ट्याक्सी होइन नि फेरि यो क्याब भनेको अर्कै हो है जसको अर्थ के हो त एंगल C यो भयो एउटा कुरा त्यसैगरी यताको भागको त हामीले ल सक्यौं यतापट्टिको भागको त हामीले हेर्नु परेन अब यतापट्टिको भागमा पनि त्यस्तै छ कुरा यो त रेडियस हो यो पनि रेडियस हो अनि यो हरियो लाइनहरुको त इक्वल छ यो लाइन र यो लाइनको त लेन्थ इक्वल छ भनेपछि यो पनि आइसोसेलेस ट्रायंगल हो यो हरियो एंगल र यो हरियो एंगल पनि इक्वल हुन्छ किन ल भन्नुस् त यो कुरा थाहा छ नि हामीलाई त्यही भएर है ल अब यहाँनेर चाहिँ दुईटा इक्वल भएपछि यो पनि 40 डिग्री भयो 40 डिग्री लेख्न पाइयो त्यसलाई हामीले कसरी लेख्न सकिन्छ त कुन एंगल इक्वल हुन्छ त यसमा CDA इज इक्वल्स टु CAD भनेर भन्न पाइन्छ
अब यति भइसकेपछि त लगभग कुरा सकि नै सक्यो है। एंगल 40 डिग्री इजिकल्स टु अब यो कुरा गरिसके पछाडि हेर्नुस् है, यो पुरै एंगल छ नि, यो कुन भन्दा यो रातो रातो वाला ओरेन्ज वाला यो पुरै एंगल भनेको त के हो त, यो हरियो वाला एंगल, यो हरियो एंगल छ नि यहाँनिर अहिलेसम्म आइसकेको छैन यो हरियो एंगल, त्यो कालो र यो हरियो एंगलको सम हो नि, दुईटालाई सम गर्यो भने आउने एंगल नै यो एंगल हो नि त, यो एंगल हो नि त। त्यही भएर हामीले चाहिँ के गर्न पाइयो त भन्दाखेरि एंगल हो नि और DAB इजिकल्स टु कति त ल भन्नुस्, थर्टी डिग्री प्लस 40 डिग्री भन्छ, जसको भ्यालु 70 डिग्री आउँछ है। ल यो कुरा भइसके पछाडि अब के गर्ने होला त ल भन्नुस् त। अब हामी लगभग एन्सरमा पुगिसकेको छौँ है, किन भन्दाखेरि हामीलाई के थाहा छ भन्दा यो कुरा थाहा छ नि, हामीलाई थाहा छ नि यो कसरी हो त, सेम आर्क हो है, यो एउटै सेगमेन्टमा परेको भएर भनेर लेख्न पाइन्छ। और एंगल DAB लाई हामीले x लेखेको थियौँ माथि, ए होइन एंगल DAB त DAB नै हो। यहाँ उल्टो लेख्यो क्या, ए यस्तो चाहिँ हुन्छ है, यो भन्छ 2 टाइम्स ल के गाह्रो रहेछ त, के गाह्रो रहन्छ नि। यसरी चाहिँ हामीले कुनै पनि त्यो थ्योरमहरुलाई इम्प्लिमेन्ट गर्न सकिन्छ। यसो त्यो पिक्चरलाई अथवा त्यो फिगरलाई अलिकति हेर्यो भने हामी ठ्याक्कै एन्सरमा पुगिन्छ है त। यसै गरी अब चाहिँ हामी अर्को क्वेशन हेर्छौँ है त। अर्को पनि यस्तै थ्योरमलाई युज गर्ने खालको क्वेशन हेर्छौँ, एंगल पत्ता लगाउने। यसमा चाहिँ ल हेर्नुस् है, म कुनै एउटा फिगर बनाउँछु अनि त्यसलाई चाहिँ हामी डिस्क्राइब गर्नेवाला छौँ है। जस्तै यो कुनै एउटा सर्कल छ यस्तो परेको, यसमा चाहिँ ल हेर्नुस् है, यहाँनिर यसलाई A भनेको छ, यसलाई B भनेको छ, यसलाई C भनेको छ। अब यो एंगललाई 30 डिग्री भनेको छ है। ल कसरी सल्भ गर्ने होला त यो क्वेशनलाई। क्वेशनले भनेको चाहिँ के छ भन्दाखेरि जस्तै यहाँनिर हामीले देख्न सकिन्छ यो एंगल चाहिँ 90 डिग्री छ भन्नुको अर्थ
ल यस्तो भनेको छ है, भनेको के भन्दो रहेछ त क्वेसनले, एङ्गल बिएसी पत्ता लगाऊ भनेर भनेको छ है। ल बिएसी भने के होला त, ल भन्नुहोस् त कसरी गर्ने होला त। बिएसी भनेको यो हो नि, यसको भ्यालु कसरी पत्ता लगाउने होला त, जबकि यसको भ्यालु चाहिँ 30 डिग्री छ अरे। ल अब के गर्न सकिन्छ होला, ल हेर्नुहोस् है, यसमा चाहिँ हामीले यसो हेर्दाखेरि चाहिँ के गर्न सकिन्छ होला भन्दाखेरि, यो क्वेसनलाई हेर्दाखेरि चाहिँ हामीले अब यसमा चाहिँ ट्राइएङ्गलको जुन एक्सटेरियर एङ्गल भन्छ नि त्यसको कन्सेप्ट लगाएर गर्नेवाला छौँ है। हामीलाई चाहिएको यो एङ्गल हो है। यो एङ्गलको भ्यालु कसरी निस्किन्छ होला त, जब हामीले यो एङ्गलको भ्यालु निकालिन्छ नि, भन्नुको अर्थ बी, यसलाई मैले ओ भने बिओसीको भ्यालु निकालेँ भने यो बिओसीको भ्यालु भनेको त यसको ठ्याक्क डबल हुन्छ नि त यो भ्यालु त, यो अब यसको डबल यो हुन्छ भने अनि यो त निकाल्न सकिन्छ नि त। अब फेरि यसै गरी जस्तै मैले यो गरेँ भने ओबी डी र सी छ भने हामीलाई यो भनेको थाहा छ 30 डिग्री भनेको छ, त्यसै गरी यो भनेको थाहा छ, यो 90 डिग्री भयो भने यो पनि 90 डिग्री हुन्छ अभियसली। अब यो 90 डिग्री हुने बित्तिकै यसको र यसको सम भनेको दिस दुईटा इज इक्वल्स टु दिस हो नि त, हामीलाई थाहा छ नि त, यो त ट्राइएङ्गलको एक्सटेरियर एङ्गलवाला कुरा हो नि त होइन। ल भनेपछि अब कसरी लेख्ने होला त एन्सर लेख्दाखेरि यसको, त्यो कुरा हेर्छौँ है हामी। ल हेर्नुहोस् है, जस्तै यहाँनिर चाहिँ हामीले के लेख्न पाइन्छ भन्दा, पहिलो सुरुमा आईमा बिओसी भनेको के हो त, यस्तो लेख्न पाइन्छ। यसको यहाँनिर लेख्छु ल म, आरआई कुन ट्राइएङ्गल त, ओडिसी हो है। यो भइसके पछाडि अर्को कुरा चाहिँ हामीले के गर्न पाइन्छ होला त भन्दाखेरि, पहिला त यसैको कुरा लेखौँ है त। बिओसी भनेको त बिओसी नै भइहाल्यो, ओडिसी भने के हो त 90 डिग्री हो। यो 90 डिग्री किन हो, बिकज दिस थिङ इज 90 डिग्री, सो दिस इज अल्सो इक्वल्स टु 90 डिग्री प्लस डिसिओ भनेको हो नि सम गर्दाखेरि यो कुरा त थाहा छ नि तपाईहरुलाई। यो कुरा थाहा छ भने यो कसरी आएको हो ल भन्नुस् त, के लेख्न पाइन्छ यसमा? एउटै आँकमा भएको भएर हो है यो चाहिँ है। घरिघरि यो स्क्रिनलाई के हुँदो रहेछ? सेम आँक है, आँक। ल यो कुरा भइहाल्यो है। अब यति भइसकेपछि त लगभग हाम्रो एन्सर नै आइसक्यो नि त हैन। अब हामीले के गर्न सकिन्छ त यसमा? और एंगल बीएसी इज इक्वल्स टू 1/2 टाइम्स 120 डिग्री, दैट इज कति त
60 डिग्री। ल हाम्रो कुराको एन्सर आइसक्यो नि है। केही पनि गाह्रो छैन, बस लोजिक कतापट्टि लगाउने भन्ने कुरा मात्रै हेर्नुपर्छ है। ल अब यसै हामी एक दुईवटा क्वेसन गर्छौँ है आज। अर्को क्वेसन झिक्छु म। ल एउटा क्वेसन चाहिँ के गरौँ भन्दाखेरि यहाँनिर चाहिँ एउटा कुनै एउटा सर्कल छ, यो सर्कलमा चाहिँ एउटा बिडी भन्ने कर्ड रहेछ है, अनि यसै गरी यो एबी भन्ने कर्ड रहेछ, यहाँनिर एउटा ट्राइएङ्गल बनेको रहेछ, पोइन्ट डी भयो यो। क्वेसनले दिएको कुराहरू चाहिँ म यहाँ लेख्दैछु, तपाईँहरू पनि हेर्नुहोस् ल के दिएको छ भनेर। ल अब के गर्न सकिन्छ होला त यो क्वेसनमा, हेर्नुहोस् त। ल भन्नुहोस् त कसरी गर्न सकिन्छ होला। हेर्दाखेरि एकदम गाह्रो जस्तो देखिन्छ त है क्वेसन त। के गर्न सकिन्छ भन्दाखेरि अब यसमा चाहिँ त्यही लोजिक लगाउने हो है। लोजिक कसरी लगाउँ भन्दा सुरुमा चाहिँ यो एङ्गल र यो पार्टलाई हेर्नुहोस् ल। यो एङ्गल र यो एङ्गलको रिलेसन हामीलाई थाहा छ। के लेख्न सकिन्छ होला भन्दाखेरि एङ्गल बिएडी इज इक्वल्स टु एङ्गल कुन त बिसिडी, र यहाँ चाहिँ टाइम्स 2 टाइम्स हुन्छ है यहाँनिर। यो किन हुन्छ त मैले भनिराख्नु पर्दैन होला नि है। किन भन्दाखेरि यो सेन्ट्रल एङ्गल र यो सर्कमफेरेन्स एङ्गल चाहिँ दुइटै लाइज अन अ सेम आर्क भन्छ, यति आर्कभित्र पर्ने भएकोले त्यो लेख्न पाइएको है। त्यसै गरी अर्को कुरा चाहिँ हामीले के गर्न सकिन्छ भन्दा अब यो रेड लाइनलाई हेर्नुहोस् ल। यो रेड लाइन, यो लाइन र यो दुइटै लाइनहरू चाहिँ रेडियस हो नि है सर्कलको रेडियस हो भन्ने बित्तिकै त यो वाला ट्राइएङ्गल, यो ब्ल्याकवाला ट्राइएङ्गल त के भयो त, यति पुरैवाला ट्राइएङ्गल त हाम्रो आइसोसेलेस ट्राइएङ्गल भयो। आइसोसेलेस ट्राइएङ्गलको बेस एङ्गलहरू इक्वल हुन्छ त भनेपछि यो एङ्गल र यो एङ्गल आर इक्वल होइन। अनि यहाँबाट चाहिँ हामीले वाईको भ्यालु निकाल्न सकियो है। वाईको भ्यालु निस्किने बित्तिकै अनि यो प्लस यो इज इक्वल्स टु यो हुन्छ, यो एक्सटेरियर एङ्गल, त्यसरी निकाल्न सकिन्छ है। ल हामी लेख्छौँ नै कसरी गर्ने भनेर। जस्तै आई नम्बरमा लेख्नु पर्दा हामीले के लेख्न सकियो त, हो कि होइन त ल भन्नुहोस् त। अब यहाँ लेख्नु पर्दाखेरि चाहिँ हामीले के लेख्नु पर्यो, सेम आर्क भनेर लेख्नु पर्यो है। ल यो भइसके पछाडि अर बिसिडी भने के हो त, त्यसो भए 2 टाइम्स 40 भन्नुको अर्थ 80। ल त्यसको कुरा पनि भयो। त्यसै गरी हामीले अर्को के गर्न सकिन्छ होला त, ल भन्नुहोस् त। यसमा चाहिँ अर्को चाहिँ अब हामीलाई यहाँ यसको भ्यालु थाहा छ भने हामी वाईको भ्यालु खोज्नतिर लागौँ है। वाईको भ्यालु कसरी निस्किन्छ त, यो र यो प्लस यो भनेको चाहिँ 180 डिग्री हुनुपर्छ, थाहा छ नि हामीलाई। आईमा लेख्नु पर्दा भयो नि होइन। अब लेख्दाखेरि चाहिँ सम अफ एङ्गल्स अफ ट्राइएङ्गल्स भनेर लेख्नुपर्छ। ट्राइएङ्गल भयो। ल अब हेर्नुहोस् है, यहाँनिर चाहिँ यसैलाई लेख्नु पर्दाखेरि बिसिडी भने कति हो त,
80 डिग्री प्लस CDB भने y हो। यो चाहिँ मैले किन लेखेँ होला त ल भन्नुस् त। यो किन भन्दाखेरि यो y इक्वल्स टु यो भाइ पाइन्छ नि गर्न। कति हुन्छ त 50 डिग्री हुन्छ। त्यसै गरी अब अर्को कुरा हेर्नु पर्दाखेरि चाहिँ यसैमा चाहिँ हाम्रो आईमा म लेख्छु के गर्न मिल्छ भन्दा यहाँनिर चाहिँ यो x र y को कुरा गरेको छ। x र y वालालाई मात्रै हेर्दाखेरि चाहिँ यस्तो भएर एक्सटेन्ड हुन्छ यो a सँग पुगेको छ है। अनि यहाँनिर चाहिँ b भनेको छ, यहाँनिर d भनेको छ, यहाँ x दिएको छ, यहाँ y दिएको छ, यहाँ x दिएको छ। हामीलाई के थाहा छ भन्दाखेरि एउटा ट्रायंगलको एक्सटेरियर एंगलको ल के छ भन्दा यसको र यसको सम इज इक्वल्स टु दिस एंगल भनेर भनेको हुन्छ है। त्यसलाई हामीले लेख्दाखेरि कसरी लेख्न सकिन्छ त यो x भनेको यो तल्लो एंगल हो नि त, यति मात्रै हो नि त। त्यही भएर हामीले ई सम्म मात्रै पुर्याएको है यसलाई। इजिकल्स टु कति त BEA हुन्छ। BA भनेको 60 डिग्री वाला पार्ट हो। BDE भनेको हामीले कति निकालेको थियौं त, अथवा BDE भनेको के हो त x हो प्लस y हो नि। और x प्लस 50 डिग्री इज इक्वल्स टु 60 डिग्री भयो। सकियो नि हैन कुरा। के गाह्रो रहेछ त छैन नि है। ल यसरी नै हामीले चाहिँ क्वेशनहरुलाई ट्याकल गर्ने गर्छौं। त्यसै गरी अब हामी एउटा लास्ट क्वेशन हेर्छौं है त आजको लागि। यो सर्ट क्वेशन एन्सर को रूपमा चाहिँ ल हेर्नुस् है। जस्तै के भयो यता वान नोटमा गरौँला नि त के छ र। ल त्यसै गरी अर्को हुन्छ यहाँ एउटा क्वेशन चाहिँ कस्तो पनि हुन्छ भन्दा जस्तै यो पोइन्ट दिएको हुन्छ, यसलाई O भनेर दिएको हुन्छ, हामीलाई सेन्टर भन्छौं। अनि यहाँनिर एउटा यस्तो खालको प्यारलल फिगर दिएको हुन्छ, दिस थिङ इज प्यारलल टु दिस भनेर भन्छ है। यो क्वेशनलाई कसरी ट्याकल गर्ने भनेर हेर्छौं हामी RQ। ल अब यो क्वेशनले चाहिँ के भन्छ भन्दाखेरि O भनेको चाहिँ सेन्टर हो, अनि यो प्यारलल लाइनहरु दिएको छ भने अनि OPR ल कसरी गर्ने होला त हेर्नुस् त। ल भन्नुस् त कसरी गर्ने होला। केही गाह्रो छ जस्तो लाग्छ तपाईहरुलाई? मलाई चाहिँ त्यस्तो लाग्दैन है, केही गाह्रो छ जस्तो लाग्दैन। एकदम सजिलो छ। म यसमा केही नलेखिकन डिस्क्राइब मात्रै गरिदिन्छु है। हेर्नुस् है यहाँनिर चाहिँ यो त प्यारलल भनेको छ। प्यारललमा अल्टरनेट एंगल्स भन्ने थाहा छ तपाईहरुलाई? अल्टरनेट एंगल्स आर इक्वल भनेर यस्तो बनेको थिए नि मैले। यो जेड आकारको भयो भने दुईटा चुच्चोहरु इक्वल हुन्छ भनेको थिए नि, अथवा यस्तो छ भने यो पोइन्ट इक्वल हुन्छ भन्थे नि। अब यसलाई यसरी हेर्नुस् त,
यसरी फर्काएर यतातिर फर्काएर हेर्दाखेरि यो एंगल जस्तै यो ब्ल्याक यो रेड वाला ल ओरेन्ज वाला है यो लाइन छ नि यो वाला लाइन चाहिँ के छ भन्दाखेरि त्यो वाला लाइन चाहिँ जेड शेपको थियो र यो एंगल आर इक्वल यति कुरा थाहा छ नि भन्न पाइन्छ नि यति कुरा त्यसो भए हामीले के लेख्न पाइयो एंगल OPR इज इक्वल्स टु एंगल PRQ किन त भन्दाखेरि यो भयो अब यो एंगल त फेरि हामीले के पनि देख्न सकिन्छ यहाँनेर भन्दाखेरि त्यो जुन गिवन एंगल छ नि त्यो एंगल चाहिँ इज हाफ अफ दिस एंगल हो कि होइन त किन भन्दाखेरि यो भनेको सेन्ट्रल एंगल हो यो भनेको सर्कमफेरेन्समा लाई गरेको इन्स्क्रिप्ट एंगल हो त्यसो भइसके पछाडी हामीले अर्को के लेख्न पाइयो त ल भन्नुस् त एंगल कुन एंगल त भन्दाखेरि PRQ इज इक्वल्स टु 1/2 टाइम्स POQ जसको भ्यालु हामीलाई थाहा पाउनु पर्ने हो और एंगल POQ इज इक्वल्स टु 2 टाइम्स PRQ भयो इज इक्वल्स टु 2 टाइम्स PRQ भने कति हो त हामीले भर्खर झिकेको थियौं PRQ को भ्यालु अब यो भन्ने बित्तिकै OPR भनेको फेरि यहाँ छ है यहाँ यो 30 डिग्री इज इक्वल्स टु 60 डिग्री भयो ल सकियो त कुरा त हेर्दाखेरि मात्रै गाह्रो थियो त क्वेशन त है सजिलो हुन्छ के गाह्रो हुँदैन यो चाहिँ अब म्याथमा चाहिँ हल्का हल्का लजिक लगायो भने हामीले गर्न सकिन्छ है सबै खालको थ्योरमहरु याद गर्नुपर्छ अब यादै गर्नुपर्छ भन्ने पनि छैन हल्का प्र्याक्टिस गर्यो भने आफै याद आउँछ जस्तै यो एंगलको कुराहरु ट्रायंगलको कुराहरु यो सबै कुरा याद गर्ने हो भने चाहिँ सजिलोसँग ट्याकल गर्न सकिन्छ क्वेशनहरुलाई के गाह्रो हो भने के गर्ने थाहा छ नि तपाईहरुलाई फोन उठाउने अनि त्यसपछि तल डिस्क्रिप्सनमा दिएको नम्बरमा फोन लगाउने भन्ने यस्तो प्रब्लम पर्यो ल न भनेर भन्ने अनि हामी चाहिँ तपाईहरुलाई यो ट्युटोरियल भिडियोहरु प्रोवाइड गर्छौं त्यहाँनेर चाहिँ तपाईकै क्वेशनलाई नै ट्याकल गरेर हामीले तपाईहरुलाई दिनेछौं 10 क्लास मात्रै नभइकिन हाम्रो चाहिँ 6 क्लास देखि PhD सम्म हरेक फ्याकल्टी हरेक लेभलको लागि चाहिँ हामी ट्युटोरियल भिडियोहरु बनाउने गर्छौं हामी को हो भन्ने जान्न त थाहा छ नि तपाईहरुलाई हामी को हो भनेर हामी चाहिँ म यहाँ मेन्सन गरिदिन्छु नि नेपाल अनलाइन स्कुल यो चाहिँ हाम्रो के छ भन्दाखेरि टोटली न्यू IT बेस्ड लर्निङ प्लेटफर्म हो यो चाहिँ टोटली नन प्रफिट पनि छ नन प्रफिटेबल हो कि हामीलाई चाहिँ हाम्रो भ्यूको अथवा लाइकको कुनै मतलब हुँदैन है भ्यू र लाइकमा चाहिँ त्यस्तो खासै केही पनि हुँदैन अब यिनीहरु लाइक बढाउन गर्यो भनेर भन्नुहुन्छ भने लाइक पनि नगर्दा हुन्छ भ्यूको लागि गर्यो भन्नुहुन्छ भने डाउनलोड गरेर हेर्नुस् हामी केही भन्दैनौं है अनि अब तर हामी शेयर गर्न चाहिँ भन्छौं है फेरि शेयर चाहिँ गर्नुपर्छ साथीहरुलाई शेयर गरेर पढ्नुपर्छ है किन भन्दा यो चाहिँ कस्तो छ भन्दा तपाईहरुको सबै साथीहरुलाई शेयर गरेर एजुकेटेड त बनाउनु पर्यो नि साथीहरुले पनि जान्नुपर्छ है त्यस्तो भयो भने मात्र देशको विकास हुन्छ शेयर गर्दाखेरि हामीले फेरि त्यो हाम्रो लिंक नै शेयरिटको लिंक नै शेयर गर्नुस् पनि भन्दैनौं एकैचोटी युट्युबको लिंक पनि शेयर गर्नुस् भनेर भन्दैनौं है मजाले तपाईहरुले यो शेयरिटबाट पनि हामीलाई शेयर गर्न पाउनुहुन्छ है अनि पेन ड्राइभतिरबाट साथीहरुकोमा लगेर राख्न पनि सक्नुहुन्छ त्यही हो र आजको लागि चाहिँ थ्यांक यू भोलि फेरि पनि यही सर्कलको नै बाँकी कुराहरु कन्टिन्यू गर्नेवाला छौं थ्यांक यू